अहिले देशमा फेरि एउटा अर्को अपराध एउटा समाचार बाहिर आइरहेको छ अहिलेको सरकारले इन्डियन अरबपति एकजना छन् अडानी उनलाई नेपालका महत्त्वपूर्ण सबै एयरपोर्टहरू सञ्चालन गर्ने गरी जिम्मा दिन थालेका भन्ने सूचनाहरू धेरै बाहिर आइरहेका छन् अब यो पछिल्लो कट हो मलाई लाग्छ यो आश्चर्यको विषय होइन किनभन्छ भने यिनीहरूले जानी बुझिकन यस्तो अपराध किन ने गर्छन् नेपालका जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमान विमानस्थल लगायत केही विमानस्थलहरू नेपालको आम्दानीको राम्रो स्रोत हुन् चलेका चाहिँ तपाईँको ठाउँहरू हुन् अब ती ठाउँहरू पनि यिनीहरूले विदेशीलाई जिम्मा लगाउन थाले अलिकति चलेका ठाउँ पनि उद्योग धन्दा त सबै बेची खाए देशलाई यो हालतमा पुर्याएका छन् र अलिकति चलेका चाहिँ चिजहरू पनि विदेशीहरूलाई दिने तयारीमा यिनीहरू हिँडिरहेको देखिँदैछ सम्भवतः इन्डियनहरूसँग यो पुष्पकमलको धेरै पहिलेकै सहमति हो उनको सत्ता टिकाउने शर्तमा गरिएको एउटा सहमति हो र यिनीहरूले गर्दै आएका जो अपराधहरू यसको पछिल्लो चाहिँ तपाईँको करिब सबभन्दा पछिल्लो किस्ता हो भनेर बुझ्नुपर्छ अब धेरै मान्छेलाई अनौठो लाग्ला धेरै मान्छेले अब अलिकति अनौठो किसिमले सोच्छन् पनि अब जानी बुझिकन यिनीहरू किन यसो गर्छन् अब देशलाई बिगार्ने भत्काउने काम किन किन गर्छन् जस्तो यिनीहरूले पनि यस्तो बुझ्नुपर्ने हो आदि इत्यादि यस्ता बडो सहज र सामान्य अथवा चाहिँ एउटा भन्नुहोस् न सिधा सादापनका प्रश्नहरू धेरैको मुखबाट सुनिन्छ तर धेरै मान्छेले अझै पनि के कुरो बुझिरहेका छैनन् भन्छ भने नेपालको जो दलीय प्रणाली हो जुन दलहरू हुन् यिनको उत्थान र यिनको चाहिँ तपाईँको सत्तारोहण कसरी भयो कसले गरायो भन्ने चिजलाई नबुझ्दा र एउटा डरलाग्दो षडयन्त्र अन्तर्गत थोपरिएको प्रणालीलाई प्रजातन्त्र मानेर जाँदा देशले यो चाहिँ तपाईँको दुर्गति बेहोर्नु परिरहेको छ जस्तो मैले पटक पटक भन्ने गरेको छु नेपालको कुनै पनि दल र त्यससँग जोडिएको आन्दोलनको उत्थान त्यसको समापन र त्यससँग जोडिएका मान्छेहरूको सत्तारोहणको चाबी नेपालभित्र रहेन कहिले पनि यो सा सालदेखिकै एउटा प्रक्रिया हो सबै आन्दोलन विदेशीले गराएको छ उसकै योजनामा भएका छन् र त्यही अनुसार मान्छेहरू सत्तामा पुर्याइएका छन् र आन्दोलन गर गराएर चाहिँ जसले सत्तामा पुर्यायो सत्तामा जाने मान्छेले उसैको निम्ति काम गर्छ एउटा यो, यो पाटो दोस्रो चाहिँ नेपालका जुन दलहरू छन् यो कुनै देशभक्तिको भावनाबाट अथवा त्यसको क्रियाकलापबाट त्यस्तो प्रकारको क्रियाकलापबाट वा त्यसरी ओपपुर भइकन बनेका दर होइनन् यिनीहरू सबैको उत्थान नेपालीहरूको रगतबाट भएको छ यिनले निर्दोष सोझा साझा नेपालीहरूलाई मारेर त्यसको रगतबाट चाहिँ आफ्नो चाहिँ यात्रा आरम्भ गरेका छन् त्यस कारणले यिनीहरू न यिनीहरू यो देशको मान्छेको पक्षमा छन् न यिनीहरूमा कुनै संवेदना छ अब देशभक्ति भन्ने कुरा त रहने नै भएन किन हुन्छ भने सत्तासम्म पुर्याउने सबै विदेशी शक्ति भएपछि यिनीहरूमा देशभक्ति हुने भन्ने प्रश्नै भएन त्यही भएर सा साल यता तपाईँको हेर्नुहोस् यिनले जहिले पनि देशलाई विदेशी एजेन्डामा घुमाए होइन अब कहिले भारतीय सैनिक मिसन कहिले गो गण्डकी कोशी कहिले महाकाली कहिले चाहिँ तपाईँको अपर कर्णाली कहिले एमसिसी कहिले नायिकता एन सधैँभरि या त विदेशी एजेन्डामा देश घुम्यो या भनेपछि देशको चाहिँ बेलगाम लुटमा चाहिँ तपाईँको यिनीहरूले चाहिँ आफ्नो राजनीतिक मियो चलाए होइन काण्डै काण्डका अपराधहरू गरेर चलाए त्यस कारणले अब यो तत्त्वलाई ठिक ढङ्गले नबुझ्दा हामीले बेहोर्दै जानु परिरहेको समस्याका तस्विरहरू हुन् यिनी अब यहाँनिर दुईवटा पाटोबाट हेरौँ अब यस्ता खालका अपराधहरू जस्तो जानी बुझिकन किन हुन्छन् जस्तो निजीकरणको नाममा सारा अर्थतन्त्र बेचे विदेशीलाई बेचे यहाँका केही चाहिँ तपाईँको माफियाहरूलाई बेचे अब अहिले आएर चलेका एयरपोर्ट पनि बेच्ने यिनीहरूले कुरा गर्दैछन् उनको जिम्मा दिने कुरो गर्दैछन् यसलाई दुई पाटोबाट हेर्नुपर्छ हामीले पहिलो पाटो के हो चावान भन्छ भने अहिलेको बिन्दुसम्म आउँदा यिनीहरू अत्यधिक बदनाम भएका छन् छिछि र दूरदुरका पात्र भएका छन् र यिनीहरूसँग जनमत छैन विदेशीको आडमा सत्तामा त छन् तर त्यो विदेशी शक्तिको अवस्था तलमाथि हुने बित्तिकै यिनीहरू पातालमा भाँसिने कुरा निश्चित छ त्यस कारणले अब यिनीहरूका अगाडि एउटा दुई प्रकारको ठुलो चुनौती छन् एउटा चाहिँ भोलि परिस्थिति उल्टियो भने त्यसबाट उनको जीव ज्यानमा पर्ने असुरक्षा जो खतरा हो त्यसबाट कसरी बाँच्ने भन्ने एउटा प्रश्न छ उनीहरूको र दोस्रो उनीहरूले जो देश लुटे विदेशी मिसनमा जोडेर जो देश लुटे त्यो लुटेको सम्पत्ति कसरी जोगाउने भन्ने छ बस यो दुईवटा चिजको निम्ति यिनीहरू एउटा सीमा पार गरेर पनि अपराध गर्न तयार छन् अहिलेको घटना त्यसैको एउटा रूप हो होइन योभन्दा अगाडि यस्ता घटना थुप्रै भए ज्यान जोगाउन र लुटेको धन जोगाउनुको निम्ति यिनीहरू जस्तो सुकै अपराध गर्न पनि तयार छन् र जुन विदेशीलाई देश सुम्पन पर्छ सुम्पन तयार छन् एउटा पाटो यिनको पाटो र जस्तो अहिले चाहिँ तपाईँको जस्तो इन्डियनहरू फेरि एयरपोर्ट चाहिँ खोज्ने उसमा आए जस्तो नेपालका सबै नदी लगभग सबै भनौँ सबै मुख्य नदीहरू इन्डियनको कब्जामा छ यी नागरिकताको हामीले चाहिँ तपाईँको यत्रो समस्या झेलिरहेछौँ नक्कली नागरिकता साह्रै इन्डियनलाई नागरिकता यिनीहरूले बाँडे अब झन्नै पैँसठीदेखि सत्तरी हजार हेक्टर जमिन उसले कब्जा गरेको छ अब नेपालभित्र आउने नेपालीहरू मार्ने अब अनाधिकृत रूपमा चाहिँ उसका पुलिस आउने या छापा मार्ने यिनी सबै सामान्य घटना छन् र एउटा इन्डियनहरूको अत्यन्तै दुष्ट प्रवृत्ति र निष्चरित्र के छ चावन भन्छ भने यसले आफूभन्दा साना छिमेकीहरूप्रति कहिले पनि छिमेकीको व्यवहार गरेन त्यसमा पनि अहिले इन्डियन कस्तो ठाउँमा छ भन्छ भने यो मालदिप्सको घटनापछि जसरी चाहिँ गलहत्याएर मालदिव्सबाट निकालियो यस्तै अत्याचार यस्तै अत्याचार चाहिँ गर्दै आएको थियो तर अहिले चाहिँ जुन राष्ट्रपतिले जिते उनले चाहिँ गलतयारी निकाले भुटानमा त्यही हालत छ कुन बेला भुटानले घोषणा गर्छ भन्ने अवस्था छ र इन्डियनहरू अहिले विक्षिप्त छन् अहिले मलाई लाग्छ नेपाल बाहेक अब इन्डियनहरूको राम्रो अवस्था छिमेकी कुनै पनि देशमा रहेन दक्षिण एसियामा र उनलाई टेक्ने ठाउँ पनि मिल्ने हो कि होइन भन्ने अवस्था छ अहिले होइन बङ्गलादेशमा त्यस्तै हालत छ श्रीलङ्कामा त्यस्तै हालत छ पाकिस्तानसँग त उसको सधैँभरि कुशतापूर्ण सम्बन्ध हो त्यस कारणले इन्डियनहरूमा एउटा मानसिक विक्षिप्तता के छ भन्छ भने नेपाल पनि हातबाट गयो भने अब दक्षिण एसियामा हाम्रो प्रभाव भन्ने ठाउँ रहन्न भनेर उनीहरू चाहिँ विक्षिप्त छन् त्यसले गर्दाखेरि उनीहरू उग्र हुँदैछन् एउटा आफ्नो वर्चस्व बाहिर दुनियाँमा छरछिमेकमा अथवा दक्षिण एसियामा मेरो प्रभुत्व छ मेरो वर्चस्व छ भन्ने देखाउनुको निम्ति उनीहरू अत्यन्तै बर्बरतापूर्वक आइरहेका छन् निर्लजतापूर्वक होइन जति लाश्रम सबै पचाएर उनीहरू अगाडि आइरहेका छन् उनको त्यो बाध्यता हो दक्षिण एसियामा उसको जो खस्को स्थिति छ खस्टो अवस्था छ यसलाई कसरी जोगाउने भन्ने एउटा सोचमा उनीहरू आइरहेका छन् र यो यो दुईवटा चिजले जस्तो अस्ति भर्खरै पनि इन्डियनहरूलाई एउटा uh, प्रोजेक्टमा बिस बिस करोड जति खर्च गर्न दिने बिना स्वीकृति बिना अनुमति बिना जानकारी अस्ति भर्खर एउटा निर्णय भएको छ अब त्यो निर्णयपछि जस्तो अहिले त यिनीहरूले विकास नगर्ने होइन देशको चाहिँ सम्पत्ति उठेको राजस्व सबै लुटेर खाने भ्रष्टाचार गरेर खाने लगानी केही पनि नगर्ने उद्योग धन्दा पनि नखोल्ने यत्रो चाहिँ कृषियोग्य जमिन छ एउटा मल उद्योग छैन देशमा एउटा मलको चाहिँ तपाईँको कारखाना छैन अब देशलाई कहाँ पुर्याइदिने त भन्छ भने इन्डियन दूतावासलाई अब एउटा परियोजनामा बिस करोड खर्च गर्न दिएपछि नेपालको अर्थ मन्त्रालयको काम इन्डियाले गर्ने भयो इन्डियन दूतावासले गरिदिनु भयो मान्छे त्यतातिर धाउनी भए होइन अब राज्य र समानान्तर सरकार चाहिँ तपाईँको इन्डियन दूतावास बन्ने भयो यो निर्णय अस्ति भर्खरै गरेका थिए अब चाहिँ राजस्व उठ्ने जो मोटामोटी चाहिँ तपाईँको ठाउँहरू छन् तिनी बेच्न सुरु गरेका छन् मलाई लाग्छ विदेशीहरूले यिनमाथि जो लगानी गरे विशेष गरिकन अब काङ्ग्रेसको त कुरै छोडौँ एमालेहरूको कुरै छोडौँ माओवादी दस वर्ष त्यही इन्डियनले पाल्यो त्यहीँ खुवायो त्यहीँ सारा सुविधा दियो बारबुदे गरायो सत्तामा ल्यायो त्यस कारणले उसले जे गर्यो यिनलाई यहाँसम्म ल्याउनुको निम्ति त्यो असुली गरिरहेको छ नेपाललाई मारेर असुली गरिरहेको छ नेपालीलाई मारेर असुली गरिरहेको छ यो विषयमा अब नागरिक स्तरबाट सोच्नै पर्ने चाहिँ स्थिति परिस्थिति तयार भएको छ जस्तो अरू देश र हाम्रो फरक के हो त भन्छ भने जस्तो मालदिवसमा राष्ट्रपति चाहिँ तपाईँको परिवर्तन भए र रा नयाँ राष्ट्रपतिले देशको पक्षमा कदम उठाए नेपालमा त्यो छैन नेपालको अवस्था त्यो होइन नेपालको के हो भन्छ भने जति दल छन् र जति परिवर्तन भएका छन् सबै त्यही विदेशीले गराएको र उसले बोकेर मान्छेहरू यहाँ ल्याएको त्यसैले गर्दाखेरि गर यहाँभित्र अर्को मान्छे आएर यहाँ सुधार हुन्छ कि भन्ने सम्भावना छैन यो चाहिँ जनस्तरबाट प्रतिरोधको चाहिँ तपाईँको समस्या हो हामी प्रतिरोधमा गएनौँ अब साँच्चै मुठभेटमा हामी गएनौँ यिनका विरुद्ध प्रतिकारको एउटा अभियान हामी सुरु गर्न सकेनौँ भने यिनले देशको एउटा टुक्रो पनि बाँकी राखेको छैन न सर्वसाधारण यिनले बाँकी राख्नेछन् न देशका चाहिँ गोपनीयता यिनले बाँकी राख्नेछन् न देशको भूगोल बाँकी राख्नेछन् त्यस कारणले यो अपराधी जत्था र यसलाई बोक्ने शक्तिका विरुद्ध एउटा जनस्तरबाटै एउटा जबरजस्त प्रतिरोधको एउटा तयारी गर्नुको हाम्रो विकल्प छैन यो दिशातिर सबै नेपालहरूले सोच्नुपर्छ र जसले यो दिशातिर अगाडि बढ्न चाहन्छन् उनलाई अब सबैले साथ दिनुपर्छ र मलाई लाग्छ विश्वको भुराजनीति र नेपालको जो भूराजनीतिक चाहिँ एउटा जटिलता हो त्यसले चाहिँ अब प्रतिरोधको चाहिँ माग गर्छ त्यो समय आयो भन्ने ला मलाई लाग्छ यस विषयमा यहाँहरू सबै गम्भीर बनिदिनुहोस् भन्ने मेरो आग्रह छ